Forever friends will always be. Through the years, eternally. Side by side, through life's endless chase. Our friendship's like forever grace. Forever friends will always be. Through the years, eternally. Side by side, through life's endless chase. Our friendship's like forever grace. अर्को ल्याउनु त यो ब्रान्डेड ब्लड त आउनु छोड्यो टेप लगाएर आउनु छोड्यो है अहिले अस्ति नसुमै काट्नु पर्ने अलिक बिचेर काटिनु हुन्थ्यो नि नसुमै काटेको छ कि फेरि सेनिटाइजर लाउनु होइन उयो चिज लाग्छ शीतल हुन्छ नि त अघि चाहिँ हाँसिरहेको थियो नि के हुने रहेछ त बेसी उठेर यस्तो हुन्छ ला यत्रो ठिकै छ जाती हुन्छ दिदी इट्स नट अ बिग डिल मेरो खाता सिलेना लैदेऊ के भन्छु भन्दै भयो कति